Jai Masi, Namaskar, Tamang Sabijanalai, Azeha, Upasthit Unubayka, Sampuna, Adarne Vikitoru, Mali Mandapane, Adar Kadar Samandinipane Vikitoru, Savalai, Azakuya Bishis, Karakrama, Swagat Gane Mokapanda, Mali Kushilaki, NCF, NCSO, Samyukta, Ayozanama, हामी यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ व्यक्तिगत प्रकारले व्यक्तिगत संस्थाको दृष्टिकोणले विभिन्न ठाउँमा कार्यक्रम भए होला तर नेपालको मण्डलीहरूले धार्मिक समुदायको दृष्टिकोणले साझा अवधारणा यो समलिङ्गीको विषयमा प्रस्तुत गर्नको लागि गरिएको कार्यक्रम चाहिँ यो पहिलोचोटिको कार्यक्रम हो र यो विषयमा मलाई त्यति धेरै जानकारी अलिअलि जानकारी भएकै हो र यो विषयमा अलिकति पूर्व जानकारी डाक्टर केबी रोकायाज्यूले जसलाई आजको यो कार्यक्रमको प्रमुख वक्ताको रूपमा हामीले पाएका छौँ उहाँले मेरो दाजु आदरणीय दाजु रेभरेन्ड प्रकाश सुब्बा ज्यूसँग उहाँको बिजमका भेट पटक पटक भएको र यो सन्दर्भमा निकै सनसनीपूर्ण विचार अभिव्यक्त गर्नुभएको सन्दर्भ मलाई दाजु ओमप्रकाश प्रेमले ओमप्रकाशजीले सेयर गर्नुभयो र यसको सुरुवात यसरी नै भयो र पछि हामी तिनजना जम्मा भयौँ यो क्रममा म उहाँहरू दुवैबाट सुनेको कुराहरूबाट म धेरै इन्करेज भएँ उहाँले जुन इन्फर्मेसन मलाई दिनुभयो म व्यक्तिगत प्रकारले धेरै अभिप्रेरित भएँ इन्सपायर भएँ र यो अर्थमा कि यी कुराहरू हेर्दाखेरि यो मैले मेरो विचारमा यो इमर्जिङ आउँदै गरेको समस्या होइन यो सो अलरेडी हाम्रो बिचमा एक्जिस्ट उपस्थित हाम्रो बिचमा भइसकेको आइसकेको समस्या हो हाम्रो देशमा अभ्यास गरिसकेको चिजहरूको रूपमा हामीले हेऱ्यौँ र यसले भावी मण्डली वर्तमान मण्डलीको निम्ति यो धेरै नै चुनौतीपूर्ण कुराहरू छ धर्मशास्त्र बाइबलको सिद्धान्त र हामीले आफ्नो धारणा राख्नुपर्ने कुराहरू समष्टिमा आज कार्यक्रम गरौँ भनेकन यो कार्यक्रममा हामीले तपाईँहरूलाई स्वागत गरेका हौँ निमन्त्रणा गरेका हौँ धेरै लामो समय हाम्रो तर्फबाट चाहिँ होइन तर यो विषयमा शोधपत्र कार्यपत्र प्रस्तुत गर्नुहुने रेभरेन्ड ओमप्रकाश सुब्बाज्यू त्यसपछि दाजु 17-18 वर्षदेखि नै र विशेष 3-4 वर्षदेखि यता यो विषयमा खोजमूलक अनुसन्धान गर्नुहुने डाक्टर केबी रोकायाज्यू उहाँहरूको विचारधाराद्वारा म आफू पनि आशिषित भएँ र मलाई लाग्छ यो एउटा समय हो परिवेश एउटा परिवेशको सृजना भएको छ परिवेशभित्र हामीले सामना गर्नुपर्ने एउटा परिस्थिति हाम्रो अगाडि छ र त्यो परिस्थितिभित्र रहेर हामी एउटा धार्मिक सङ्गठनको धार्मिक समुदायको दृष्टिकोणले मात्र नभइकन देशको समष्टि हित र विकासको निम्ति जान सक्छौँ भन्ने विचार लिएर यो कार्यक्रमको आयोजना गरेका हौँ हामीले र तपाईँहरू हाम्रो छोटो सूचनामा हाम्रो माझमा आइपुग्नु भएको छ र हामीहरू तपाईँहरू सबैजनालाई एनसिएस एनसिएफ आयोजकको तर्फबाट तपाईँहरूलाई धेरै धेरै स्वागत हुन चाहन्छौँ हामीहरू र यो पछि के गर्ने त भन्ने कुराहरू त छँदैछ नै तर तिनवटा कुराहरू दुई तिनवटा कुरा हामी यहाँ सुन्नेछौँ सँगसँगै यो पछि के गर्ने कसो गर्ने भनेको चाहिँ हामी बसेर छलफल गर्नेछौँ र मलाई यो मौका दिनुभएकोमा धेरै धन्यवाद र आयोजकको तर्फबाट यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण अति नै आदरणीय मान्य व्यक्तित्वहरू र पत्रकार भाइ बहिनीहरू पत्रकार संसार जगतका भाइ बहिनी जो यहाँ हुनुहुन्छ तपाईँहरूलाई पनि हाम्रो बिचमा स्वागत गर्ने मौका हामीले पाएको छ हामी धेरै खुसी छौँ धेरै धन्यवाद जय मसी हुन्छ धन्यवाद हामीहरूको बिचमा
नेपाल क्रिश्चियन समाजका अध्यक्ष रेभेन ओम प्रकाश सुब्बाजी आउनु भएको छ. उहाँलाई अगाडि स्वागत गर्दै आजको कार्यक्रम हामीले किन राख्यौँ, त्यो राख्नुको उद्देश्य के हो, यो किन आवश्यक छ भन्ने सम्बन्धमा छोटो मन्तव्य राखिदिनु हुनको निम्ति म रेभेन ओम प्रकाश सुब्बाजीलाई यो समय दिन चाहन्छु. यहाँ उपस्थित सबै प्रभुका दासहरू, मण्डलीका अगुवा, पास्टरहरू, दिदीबहिनी, साथीहरू, धर्मगुरुहरू, सम्पूर्णलाई मेरो तर्फबाट जय मसी अनि नमस्कार. आजको विषय यो खासै नौलो विषय त होइन, मानव इतिहासबाट सुरु हुँदाखेरि नै जब मान्छेले पाप गरे नि त्यहाँबाट सुरु भएको कुरा हो यो. अनि मलाई लाग्छ त्यहाँबाट मान्छेको विचारहरू, उनीहरूको जिउने शैलीहरू समाजमा पनि धेरै प्रभाव पार्दै गयो त्यो पापको कारणले गर्दा. अनि मान्छेले विचित्र विचित्रताको सोचहरू, अनौठो अनौठो कुराहरू गर्नु मन लाग्ने, अनि परमेश्वरप्रतिको सम्बन्धसँग सन्तुष्टि नभने, आफूले पाइरहेको कुरामा पनि सन्तुष्टि नहुने, त्यस्तो कुराले गर्दाखेरि यस्ता विकृतिहरूमा मान्छेहरू बिस्तारै विकसित हुँदै गएको हामी देख्छौँ. र आजको यो कार्यक्रम चाहिँ विशेष यो एलबिजिटी क्यू भनेर भने चाहिँ कतिजना त्यो तपाईँलाई थाहा होला होइन, अन्त गुगलमा हेऱ्यो भने पत्ता लगाइहाल्छ, ठुलो कुरो होइन. त हामीले यो मात्र जानकारी दिन आएको होइन, हामीले समलैङ्गिकको यौनिकताको कुरा एउटा अरूको पाटो हो भने समलैङ्गिक यौन दुराचारको कुराहरू छन् अथवा त्यसलाई हामी के भन्छौँ समलैङ्गिक विवाह अथवा उनको सेक्सुअल बिहेभियरको कुरा गरेको. यौनिकताको विषय अलिकति फरक छ, त्यसमा हाम्रो दृष्टिकोण कस्तो हुन्छ त्यो हामीलाई त्यो पनि तय गर्नुपर्छ. तर अहिले हाम्रो विशेष मुद्दा भनेको चाहिँ यो धर्मको जब उत्पत्ति भयो सुरुदेखिको अहिलेसम्म सबैभन्दा ठुलो मुद्दा भनेको चाहिँ यो समलैङ्गिकपना नै हो. यसको यो चाहिँ तपाईँले हेर्नुभयो भने उत्पत्तिको 19 अध्यायदेखि स्पष्टसँग त्यो देख्छ, त्योभन्दा अगाडि पनि थियो र त्यो त्यसको विषयमा उल्लेखित गरेको चाहिँ एउटा ठुलो घटना चाहिँ तपाईँले उत्पत्तिको 19 अध्यायमा भेट्नुहुन्छ. अनि त्यसपछि व्यवस्थाको किताबमा मोसाले पनि यो गरेको छ, त्यसकारण अब्राहामिक रिलिजन जति छन् त्यसमा त स्पष्ट छ, किनकि त्यो व्यवस्थाको किताबहरू उत्पत्ति किताबहरू पढ्नुपर्छ. त्यसकारण क्रिस्चियनिटी, यहुदी अनि त्यसपछि इस्लाम अनि बाहाई धर्म यो अब्राहामिक रिलिजनबाट जति अब्राहामिक रिलिजनहरू छ त्यसमा चाहिँ यसको स्पष्ट विरोध गरेको हामी देख्दछौँ. यो चाहिँ मण्डलीको लागि, समाजको लागि चाहिँ राम्रो कुरो होइन भन्ने कुरा हो. त्यसमा चाहिँ मैले धेरै अध्ययन गर्दाखेरि यो विषय चाहिँ मेरो लागि एकदमै भनौँ न पछि गएर भविष्यमा मण्डलीको लागि, चर्चको लागि, समाजको लागि, धर्मको लागि चाहिँ एकदमै ठुलो चुनौतीको रूपमा आउँदैछ भन्ने कुरा त्यति बेला देखेको हो. अनि कसो कसो गर्दाखेरि दाजुमा हाम्रो मध्य भन्ने गर्छु, खासमा त भेना भन्नुपर्ने हो, उहाँलाई भन्दा पहिला चाहिँ द्रौपदी दिदीलाई देखा हो, हामीसँग पनि पढ्या हो फेरि. अनि उहाँसँग हामी 17 वर्ष अगाडि उहाँले यो मुद्दा ल्याउनुभयो. अचानक ल एउटा लेख ल्याउनु पऱ्यो तपाईँले, यसको विषयमा तपाईँ केही जानकार हुनुपर्छ भनेर. अब बिब्लिकल एथिक्समा मैले यो आधारित भएर त्यति बेला लेखेको पनि थिएँ. त्यसपछि हामी मिलेर एउटा पत्रकार सम्मेलन पनि हामीले गऱ्यौँ र त्यसपछि अर्को पनि गर्दा अनि बिचमा उहाँ राजनीतिक पाटोतिर अलिकति व्यस्त हुनुभयो, यो शान्ति वार्ताको कुरामा धेरै उहाँ चाहिँ व्यस्त हुनुभयो द्वन्द्वकालको समयमा. त्यसपछि उहाँ मान्य अधि
अधिकारमा पनि उहाँ इन्भल्भ हुनुभयो र त्यसपछिको समयमा उहाँ चाहिँ अझै भनौँ अलिकति फुर्सदिलो भएर यो विषय फेरि उठान गरेर एउटा चुनौतीको रूपमा मण्डलीलाई यो उहाँले झकझगाउने काम गर्नुभएको छ। मलाई यस्तै खालको एउटा अभियन्ताको जरुरत थियो अनि हामी दुईजना साथ भयो होइन। त्यसपछि मैले हनुक भाइसँग कुरा गरेँ, हामी नजिकबाट कुरा गरेको चाहिँ हामी तिनजना हो। त्यसपछि अरूहरूले पनि अब यो विषयमा छलफल चलाइरहेको छ र आज चाहिँ हामी विशेष गरिकन तपाईँहरूको माझमा यस विषयमा बिब्लिकल एथिक्स के हो भन्ने भन्दा पनि रिसर्च गरेर अहिले संसारभर यसको कसरी चाहिँ राजनीतिक पृष्ठपोषण कसरी हुँदैछ र शक्तिशाली देशहरूले यसलाई चाहिँ आफ्नो मानव अधिकारको नाममा यसलाई कसरी हतियारको रूपमा प्रयोग गरिरहेको छ र अहिले आएर मण्डलीलाई चाहिँ कसरी यसले चाहिँ यहाँ चर्च मात्रै होइन यहाँ हाम्रो हिन्दू धर्मको साथीहरूलाई पनि धेरै मर्का छ यसमा, अब बुद्ध धर्मकोलाई पनि छ। हामी किनकि यही समाजमा छौँ त, हामी नेपाली समाज भन्ने त आखिर हामी त एउटै नेपाली नै हो नि यही समाजमा। त्यस कारण कुनै न कुनै प्रकारले यसले प्रभाव पारिरहेको कुरा छ। त्यसको एकदमै विस्तृत अध्ययन यो सेकुलर उसबाट राजनीतिक दृष्टिकोणबाट त्यो सबै कुराको रिसर्च गरेर अहिले समसामयिक यो हाम्रो संसारमा के भइरहेको छ देश विषयमा, अब यसले चाहिँ हामीलाई चाहिँ के प्रभाव पार्ने हो, हाम्रो माझमा के भइरहेको छ, तपाईँहरूलाई कतिजनालाई थाहै छैन होला यस विषयमा कत्रो ठुलो यहाँ कुरा भइरहेको छ यो हामीलाई थाहा छैन। अनि यसको कुरा चाहिँ चुरो कुरोहरू सबै कुराहरू उहाँले खोतलेर तपाईँहरू मेरो बिचमा प्रस्तुत गर्नुहुनेछ। तपाईँहरू मैले बाइबलबाट हेर्ने, हाम्रो धर्म पुस्तकहरूबाट हेर्ने, हाम्रो एथिकल स्ट्यान्डर्ड के दिएको छ, थियोलोजिकल्ली कसरी यसलाई एक्सप्लेन गरेको छ, त्यो तपाईँहरू मैले अब छलफल गरेर हामीले खुट्याउनु पर्ने कुरा हो र त्यसपछि हाम्रो स्ट्यान्ड चाहिँ के हो अनि यसबाट चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, कस्तो यस्तो परिस्थिति आयो के गर्ने भन्ने एउटा डिफेन्सिभ, हामी कसैको अफेन्सिभ गर्ने कुरो होइन, डिफेन्सिभ रूपमा हाम्रो समाजलाई बचाउने काम, हाम्रो हाम्रो जुन सामाजिक मूल्य मान्यता वैवाहिक कुराहरू छन्, परिवारको मूल्य मान्यता छ, मण्डलीको मूल्य मान्यता छ, त्यसलाई बचाउन हामी के गर्न सक्छौँ भन्ने कुराको उहाँले तपाईँहरू मलाई अलिकति यो अहिले भइरहेको कुरामा उजागर गर्नुहुनेछ र यसले चाहिँ धेरै तपाईँहरू मेरो फराकिलो दृष्टिकोण गर्नेछ र हामी बुझ्नेछौँ यसले चाहिँ मण्डलीलाई कस्तो असर पर्नेछ र नेपाललाई कस्तो असर पर्नेछ, हाम्रो समाजलाई कसरी असर पर्नेछ र हाम्रो परिवारलाई कस्तो असर पर्नेछ भन्ने कुरा चाहिँ हामी स्पष्ट गरिकन जान्नेछौँ। यति भन्दै विशेष गरिकन म एनसिएफको अध्यक्षज्यूलाई पनि धन्यवाद दिन्छु। मेरो दुईवटा एउटा सानो रिक्वेस्टमा नै उहाँले एकदमै राम्रो गर्नुभयो र दाजुको कुरा अब हामीले पहिल्यै चिनिरहेको व्यक्तित्व हुनुहुन्छ र यो कुरामा हामी किन बस्न चलाउँ त भनेर हामीले यो हाम्रो दुईजना व्यक्ति र हाम्रो समाजलाई पनि हामीले जानकारी दिएर यसरी हामीले यो निर्णय गऱ्यौँ। किनकि यो मण्डलीको मुद्दा भएको कारणले यसमा चाहिँ दुई मत कसैको छैन होला भन्ने जस्तो लागेर हामीले सल्लाह गरेर धेरै पटकको सल्लाहमा यो अहिले तपाईँहरूको माझमा हामी प्रस्तुत हुँदैछौँ र आज विशेष गरिकन हामी सुन्नेछौँ अहिलेको समसामयिक विषय र यसको असर र अन्तर्राष्ट्रिय क्षेत्रमा यसले कसरी यो यसको आन्दोलनको रूपमा गइरहेको छ र यसमा चाहिँ कसरी संसारको देशले राष्ट्रले र विभिन्न प्रकारको डेमोक्रेटिक लेभलमा यसले कसरी चाहिँ प्रभाव पार्नेछ, मण्डलीलाई कसरी प्रभाव पार्नेछ भन्ने कुराहरू हामी बुझ्नुपर्छ। अहिले त यति हुँदा हुँदै चर्च अफ इङ्ल्यान्ड पनि अहिले यति भइसक्यो, अब चर्च अफ इङ्ल्यान्ड भनेर भन्दैन, के लेख्छ थाहा छ, अफ इङ्ल्यान्ड भनेर राम्रो सर्च गर्नुहोस्। अब चर्च भन्दा पनि डराइसक्यो मान्छेहरू, पास्टर भन्दा पनि डराइसक्यो। म त एउटा पिक्चर देखेको थिएँ, एकजना पास्टरले समग्र लिङ्गहरूको विवाह दिँदै थिए, त्यस्तोलाई के भन्यो अनि त्यहाँ लेखाएको थियो होला,
Thank you.